नमस्कार। यहाँहरू सबैजनालाई हेल्पिङ ह्यान्ड्स इन इजरायलले आयोजना गरेको यस भ्रमणमा स्वागत छ। यहाँहरूलाई आज हामी हाइफा गार्डन, बहाई गार्डन र आगको सिटीमा हामी बोटिङको रमणीय यात्रा गर्नेछौँ। प्रथम हामी परमेश्वर भगवान प्रति प्रार्थना गरौँ। आजको हाम्रो दिन शुभ रहोस्, हाम्रो यात्रा सफल बनोस्। परमेश्वरको हात हाम्रो ड्राइभरको हातमा रहोस्। धन्यवाद। आजको भ्रमण सुरु गरौँ यो मिठो भजनबाट। एक दिन मैले प्रभुसँग सोधे, प्रभुसँग सोधे कसरी शान्ति मिल्छ, कस्तो कस्तो कर्म गरेपछि, कस्तो कस्तो कर्म गरेपछि प्रभुको दर्शन मुक्ति मिल्छ। एक दिन मैले प्रभुसँग सोधे, मनिस्ते नभइकन शान्ति हुँदैन। एक दिन मैले प्रभुसँग सोधे, मोह वासना क्रोध नगइकन, कर्म ज्ञान र मोहको नाग नभइकन, ज्ञान बुद्धिको मेल हुँदैन। ज्ञान बुद्धिको मेल नभइकन महाज्ञानको उदय हुँदैन। गीतको सुर गर्नु त भाइ बल्ल परे निर्मायामा गुरी Thank you.
आज आइफा टुरको बारेमा अलिकति विस्तृत यहाँ भनिदेऊ न त तिमी आइफाको विशेष भएको कारणले गर्दाखेरि। नमस्कार सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई। खास गार्डनभित्र छिर्ने साथीहरूले ध्यान पुर्याउनु पनि हल्ला नगरिदिउँ। अगाडि अगाडि हामीलाई गाइडले लिइराखेको हुन्छ, अगाडि अगाडि दुईजना र पछाडि एकजना हुनुहुन्छ। उहाँहरूले हामीलाई पछाडिबाट समेटेर लिएर हिँडिराख्नु भएको हुन्छ। त्यति बेला अलिकति कुनै पनि साथीहरूले चाहिँ फोटो खिचौँ, ढिला नगरौँ होइन, उहाँहरूले भनेको टाइममा जाउँ, हल्ला नगरिदिउँ र भित्र गएपछि चुइगम, सुर्ती, चुरोट, खानेकुराहरू नखाऊँ र जतापातै नथुकाउँ र हामीलाई रातो जुन इँटा लगाएको भाग हुन्छ त्यो भागभन्दा बाहिर नजाउँ। जुन उनीहरूले त्यो रातो लगाएको ठाउँमा चाहिँ हामीहरूलाई हिँड्नको लागि चाहिँ बाटो बनाइदिएको हो, त्यहाँभन्दा भित्र गएर फोटो खिच्ने काम चाहिँ नगरौँ र जुन यो मार्बल छ मार्बलमा खुट्टा नराखौँ र तल गइसकेपछि माथि नउक्लिउँ। यो धर्मको चाहिँ मुख्य भनेको चाहिँ भर्याङ तल झरिसकेपछि माथि नउक्लिने उनीहरूको र फुलहरू नटिप्दिउँ। उहाँहरूको त्यही नै हो, एउटा नेपाली भएर नेपालीको इज्जत राखौँ, सम्मान गरौँ। यहाँ पछिल्लो समयमा के नेपालीहरू पनि काम गर्छन् भनेको तपाईँहरूले देख्नु भएको छ? हामी नेपाली सायद यहाँ नेपालीहरू पनि काम गर्न थाल्नु भएको 10-12 वर्ष भयो। अहिले पनि हुनुहुन्छ, 7-8 जना हुनुहुन्छ। पहिला पनि हुनुहुन्थ्यो, कोही साथीहरू नेपाल जानुभयो, कोही यहाँबाट अमेरिकातिर जानुभयो, अहिले पनि हुनुहुन्छ। अहिले जुन यो गार्डनको यो जुन गेटको म्यानेजर चाहिँ अहिले जितेन्द्रजी हुनुहुन्छ, उहाँ चाहिँ विराटनगरको हुनुहुन्छ। उहाँहरूले के पैसा लिएर काम गर्नुहुन्छ कि कस्तो खालको? उहाँहरूलाई स्यालेरी आउँदैन, उहाँहरू चाहिँ भोलुन्टियर हो यहाँको लागि। यो धर्मको लागि चाहिँ यहाँ आउनको लागि उहाँहरूले एउटा हामीले इजरायल आउँछु भनेर जसरी हामीले भिजा लगाएर आउँछौँ त्यस्तो इजी छैन उहाँहरूलाई आउनलाई। उहाँहरूको लागि चाहिँ एउटा क्लास हुन्छ, त्यो क्लासबाट पनि धेरै बाह्य धर्मका धेरै युवतीहरू लडिरहेका हुन्छन् यहाँ आउनको लागि। यहाँ आउनु भनेको नै उहाँहरूको लागि जस्तो हामी हजुर नेपालको धर्मस्थल अलि मानिने धर्मस्थल गएको जस्तै उहाँहरूलाई त्यस्तो मानिन्छ। उहाँहरू के स्वयंसेवक भएर यहाँ काम गर्नुहुन्छ। उहाँहरूको लागि बस्न, खान र सुरक्षा उहाँहरूलाई 24 घण्टा दिइरहेको हुन्छ। फोन गर्नको लागि पनि उहाँहरूलाई दिएको हुन्छ, स्यालेरी भने दिएको हुँदैन। यसरी नेपालीहरू घुम्न आउँदा उहाँहरूले के सहयोग गर्नु हुँदो रहेछ कि के? उहाँहरूको नेपालीहरू घुम्न आउँदाखेरि उहाँहरू एकदम रमाउनुहुन्छ। धन्यवाद छ त बहिनी विशेष जानकारीको लागि। हामी अवश्य पनि यहाँले भनेको कुराहरूलाई पालना गर्नेछौँ। Okay, so ladies and gentlemen, good morning. Welcome to Baha'i World Center. My name is Marina and this is Saddam. We'll be your guides here. Okay, so this is holy site for Baha'i religion. Inside, please don't eat, don't smoke, don't chew gums, drink only water, and don't use your cell phones for speaking. Taking pictures is allowed, but please not while you're walking down for your safety because you can fall down if you walk down taking pictures. So only when you stop on a terrace on a flat place, okay? And it's also very important to be one group, to be all together all the time because this area is open only for guided tours. It's not open for individual visitors, okay? So please don't stay behind for pictures. Keep all the time with a group. And please don't touch anything like water in the fountains or plants or flowers, okay? The water in the fountains is not drinking water. It has a lot of chemicals. So it's not recommended to touch it, okay? So please open your bags for security inspection and wait here. नमस्कार, नमस्ते। हजुरको शुभ नाम? मेरो शुभ नाम जितेन्द्र महाराजमा थारू हो। हजुर यो बाई धर्मको बारेमा भनिदिनु न, यो कसरी यहाँ आइपुग्नु भयो इजरायल तपाईँहरू? म एउटा बाई हो है। हजुर। अब नेपालमा पनि बाईहरू छन्। हजुर। नेपालमा बाई कम्युनिटी भनेको चाहिँ नि विराटनगरमा चाहिँ क्षेत्रीय बाई कम्युनिटी छ, एउटा सेन्टर छ, जनपद टोलमा छ। अनि काठमाडौँको चाहिँ नि जनपद मार्ग के अरे नयाँ बानेश्वरमा छ होइन। अनि त्यसपछि
कपिलवस्तुमा पनि छ अनि त्यसपछि त्यस्तै क्षेत्रीय बहाई सेन्टर चाहिँ नि अनि तपाईँको कञ्चनपुरमा पनि छ, बर्दिया पनि छ, बाँकीमा पनि छ, बाँकीको चाहिँ नि नेपालगञ्जमा छ, बर्दियामा चाहिँ कोहलपुरमा पनि छ अनि त्यसपछि तपाईँलाई त्यो सहरको नामले बिर्सेको त्यो सहरमा अहिले तपाईँहरू यहाँ कसरी काम गरिराख्नु भएको छ? हामी चाहिँ सेवा गर्न आएको होइन, हामी सेवामा मात्रै हो अनि त्यस्तो खाना बस्न सबै थोक हुन्छ तर हामीले केही फन्ड गराउनु सक्यो होइन, कसैलाई पैसा हिसाबको उसले चाहिँ नि होइन, मान्छे चाहिँ नि आफ्नो दिन समय चाहिँ नि सेक्रिफाइस केही समय त्यागेर चाहिँ नि यहाँ आउने गर्छ। जस्तै कोही चाहिँ नि अब 10 कक्षासम्म पढ्यो होइन विदेशीहरू, अब तिनीहरूको भ्याकेसन हुन्छ त्यस्तै गरेर चाहिँ नि 1 वर्ष 2 वर्ष बिताउँछन् फेरि गएर पढाइ सुरु गर्छन्, हजुर आउँछन्। तपाईँहरू यहाँ एकदम खुसी हुनुहुन्छ आफ्नो धर्म यो चाहिँ नि हामी स्वर्ग हो तपाईँहरूको लागि हो, होली प्लेस मेन चाहिँ नि केन्द्रीय ठाउँ पनि हो अनि त्यसपछि अनि हाम्रो होली प्लेस भनेपछि भाइहरू तीर्थयात्राको लागि चाहिँ तीर्थयात्री यहाँ आउने गर्छन् विभिन्न ठाउँबाट। भाइको मेन उद्देश्य त्यही हो कि विश्व शान्ति र एकता। धन्यवाद जितेन्द्रजी, यहाँले हामीलाई यो बाईको बारेमा जानकारी गराइदिनु भयो, यो देखाइदिनु भयो, साथ दिनुभयो। About this place. So this is now we're at the Baha'i World Center. So Baha'i is independent world religion, and its history began in Persia in the middle of the 19th century, in 1844. So it's very new religion, but they have communities all over the world. And they have communities in 234 countries all over the world. So it's a very new world religion. And this place is holy for Baha'i. All these beautiful gardens were built around this place, this Golden Dome Shrine, which is the place of burial of the first prophet of the Baha'i religion, whose name was Bab. In Arabic it means the gate, because in 1844 he proclaimed about his mission as a prophet, and he said, "I'm the gate, and we will come into the world a new religion." Okay, so he's buried here. That's why this place is holy. And it's also the world administrative center of the Baha'i religion. While walking down there in that part, we'll see there also beautiful buildings and plastic bricks. All their buildings are administrative buildings of the Baha'i World Center. So Baha'i religion is monotheistic. They say there is one God who created the human race, and they say that God in different times sent his prophets or divine teachers, and that prophets were Moses and Jesus Christ and Muhammad and Buddha and Krishna and also Bab and Baha'u'llah. So they say that all the world big religions come from the same God, and all the people pray to the same God. So the main idea of the Baha'i religion is unity. Of course. Yeah, and another important thing for Baha'i religion is equality. They say that all the people are equal, men and women, all the people all over the world. So that's why you see that all these terrace gardens, the central part of the gardens is very symmetric. So the symmetry means equality. It's a symbol for equality. And here we see very different decorative elements, a lot of flowers, but all these plants and flowers, also you can see like peacocks and eagles, all these things are decorated. It's only for decoration, it's not a symbol for something, for Baha'i religion. Okay, so there are about 2,200 lamps here in the garden. A lot of lamps, but everyone is just 7 watts. Why? Because it's really important and symbolical. Because when Bab, who is buried here, was in the jail, he spent about 3 years in subterranean jail. During all that time, he had not enough light. That's why the place around the place of his burial is all the time illuminated. In the day, all the terrace is open to sunlight. There is no shade here. It's really hot. And after the sunset, they switch on 2,200 lamps. And another important part of the decoration of the gardens is the water. The water is a symbol of life. There is no life without water. We walk down and the water came with us, but it's only illusion. How many tourists in every year? A lot. I don't know exactly how many, but we have a lot of tourists. Thank you for your briefing. Yeah, okay. Ladies and gentlemen, so let's go on. And
बात जिन्दगीले ल्यायो यहाँसम्म भोलि बास कहाँ हुने हो कसले सक्छ भन्न भोलि बास कहाँ हुने हो कसले सक्छ भन्न कहाँबाट जिन्दगीले ल्यायो यहाँसम्म कहाँबाट जिन्दगीले ल्यायो यहाँसम्म भोलि बास कहाँ हुने हो कसले सक्छ भन्न भोलि बास कहाँ हुने हो कसले सक्छ भन्न La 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 सुख टेकी पैतालाले दुःख राखे शिरमा बोल्न थाल्छ आफ्नै छाती दुखियाको पिरमा ओ सुख टेकी पैतालाले दुःख राखे शिरमा बोल्न थाल्छ आफ्नै छाती दुखियाको पिरमा मान्छे हुँ म भन्नेलाई मान्छे नै हो नाता कोही हुन्छ जन्म दिने कोही कर्मदाता कोही कर्मदाता कहाँबाट जिन्दगीले ल्यायो यहाँसम्म कहाँबाट जिन्दगीले ल्यायो यहाँसम्म भोलि बास कहाँ हुने हो कसले सक्छ भन्न भोलि बास कहाँ हुने हो कसले सक्छ भन्न ए हे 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 ओ हो हो ए हे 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 ओ हो हो आ हा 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 ए हे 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 ए हे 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 ओ हो हो ए हे हे ओ हो कहाँबाट जिन्दगीले ल्यायो यहाँसम्म भोलि बास कहाँ हुने हो कसले सक्छ भन्न भोलि बास कहाँ हुने हो I
Pani kumi,
निदान लिई आउनु, न कि कुनै बस्ती बिच चिहान लिई आउनु। धेरै नै छन् रोग यहाँ निदान लिई आउनु। फुलको छेउमा काँडा भयो, जुलको छेउमा तारा, हेला भएको त्यो काँडाको बयान लिई आउनु। धेरै नै छन् रोग यहाँ निदान लिई आउनु। दाजुभाइमा कोरिँदैछ रगतको सीमा, भाइ फुटे गवार लुटे उखान लिई आउनु। धेरै नै छन् रोग यहाँ निदान लिई आउनु। धर्म वीर बनी होइन मेरो थुप्रोभित्र, त्रिपिटक र गीतासँगै कुरान लिई आउनु। धेरै नै छन् रोग यहाँ निदान लिई आउनु। धन्यवाद। छुटेपछि बिर्सना जिन्दगानी दर्पण छाया। यहाँबाट आयो ल। यति धेरै माया यो बाटो मेरो हो कि भनेर यति धेरै माया दिए, भुलाभरि दुःख नदे, सौभाग्यमा एका काँडा टिपी धन्यवाद यहाँहरू सबैजनालाई। आजको हाम्रो अविस्मरणीय भ्रमण पुरा गरेर हामी तेल अभिभ फर्किसकेका छौँ। हेल्पिङ ह्यान्ड्स इन इजरायलले आयोजना गरेका यस्ता भ्रमण वा सांस्कृतिक कार्यक्रमहरूबाट उठाएको वा बचेको पैसा हेल्पिङ ह्यान्ड्स इजरायलको संस्थामा हामी जम्मा गर्नेछौँ र असहाय पीडितहरूको लागि सहयोगार्थ पठाउनेछौँ। यहाँहरूको साथ सहयोग, सुझाव र सहयोग हामीलाई रहिरहनेछ भन्ने अपेक्षा गर्दछौँ। धन्यवाद। मलाई यो जिन्दगीले छुट दियो गन गन